साँचीको टप्स साँचीको टप्स भनेर हत्तै हाल्नुभएको थियो कस्टमरहरूले. फाइनल्ली हामीले एक बोरा नै 90 केजीको बोरा नै साँचीको टप्स लिएर आइसकेको छौँ. हेर्न सक्नुहुन्छ एकदमै धेरै कलर्स, एकदमै धेरै डिजाइन अभाइलेबल छ है. अब भोलिदेखि भट्टावट डिस्प्ले हुन्छ यो आइटमहरू. अब भिडियो चाहिँ मिस नगरी हेर्नुहोला. एकदमै धेरै क्वालिटी राम्रो छ है. साँचीको क्वालिटीको त कुरा गर्नै पर्दैन, तपाईँहरूलाई थाहा छँदैछ. अब ढोकैदेखि छिर्नुहुन्छ कस्टमरहरू साँचीको टप्स हेरौँ भन्दै, साँचीको सेट हेरौँ भन्दै. साँची बाई कस्टमरको मुखमा अरू ब्रान्ड झुन्डेकै छैन कि ल. अब हेर्नु त साँचीको यति राम्रो राम्रो कलर, यति राम्रो क्वालिटी आएपछि त झन् के चाहियो र होइन. अब हामीसँग फेरि साँचीको पिस चाहिँ 2 दिनभन्दा टिक्दैन, यो पनि त्यस्तै हुन्छ होइन. त्यो त भनिराख्नै पर्दैन होइन. कस्टमरहरूलाई थाहा छँदैछ. रेगुलर कस्टमरहरूले ओहो मैले त यो पिस पाउँछ होला सोचेको थिएँ, कस्तो एक दिनमै सकिएको त भन्दै आउनुहुन्छ. तपाईँहरूको चाहिँ त्यस्तो नहोस्, सबैजनाले चाहिँ आफूलाई मन परेको पिस पाउनुहोस्. टाइममा भिडियो हेर्नुभयो भने चाहिँ स्योरली पाउनुहुन्छ. टाइममा भिडियो हेर्नको लागि, टाइममा अपडेट लिनको लागि फलो गरिदिनु होला. फेसबुक, भाइबर, इन्स्टा, वाट्सएप सबैमा तपाईँहरूले एड गरेर राख्नु आरसिआर चिजलाई, र पाउनुहुन्छ है सबै आइटम पाउनुहुन्छ. यति एक्साइटेड छ पसलमा पुरा होइन. यो बिल्डिङको रुद्र बजार बिल्डिङको मान्छे नै सबै एक्साइटेड हुनुहुन्छ हाम्रो यो एकदमै धेरै क्वान्टिटीमा सामान झरेको देखेर. दिनको दिन ट्रक आउँछ यहाँ, गाडी जाम हुने गरी त्यसरी सामान आइरहेको छ. त्यसैले चाहिँ है तपाईँहरूलाई मैले क्लियरली भनिदिइरहेको छु, आरसिआर चिजमा जति कुर्ताको भेराइटिज तपाईँहरूले अन्त पाउनुहुन्न. कुर्ताको लागि तपाईँले सम्झिने भनेको नै आरसिआर चिज हो. र योभन्दा अगाडि पछाडि अपलोड भएको र अपलोड हुनेवाला सबै भिडियोहरू चाहिँ मिस नगरी हेरिदिनु होला. जस्तो कलर चाहे पनि हामीले ल्याउनेछौँ, र सेटमा पनि एकदमै दामी दामी पिसहरू आइसकेको छ. अब यो अपडेट दिएर नै नभ्याउने खालको पिसहरू आइसकेको छ. सबैजनाले चाहिँ अर्डर गर्नुहोला.